सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्ते साथीहरु, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ। म आज तपाईलाई तपाईको मोबाइलको ब्याट्री ब्याकअप कसरी तपाईले बढाउन सक्नुहुन्छ भनेर म केही टिप्सहरु लिएर आएको छु। म यस भिडियोमा तपाईलाई 5 वटा यस्तो टिप्स भन्ने छु जसको हेल्पबाट जसको मद्दतले तपाईले आफ्नो मोबाइल फोनको इभन तपाईको मोबाइलको लाइफ टाइम नै तपाईले बढाउन सक्नुहुनेछ। ढिलो नगरिकन सुरु गरौँ। सुरु गर्नुभन्दा पहिला साथीहरु तपाईले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज साथीहरु सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। ल अब सुरु गरौँ। ल साथीहरु, सबैभन्दा पहिला सुरु नम्बर 1 मा के पर्छ भने तपाईले आफ्नो मोबाइललाई आफूले वाइफाई युज नगरेको बेलामा वाइफाईलाई सकेसम्म तपाईले वाइफाईलाई अफ गरिदिनुहोस्। सबभन्दा पहिला सुरु आफ्नो मोबाइल युज नभएको बेलामा मोबाइलमा वाइफाई युज नगरेको बेलामा वाइफाईलाई अफ गरिदिनुहोस्। यसो गर्नाले तपाईको वाइफाईले तपाईको मोबाइलमा धेरै नोटिफिकेसनहरु रिसिभ गरिरहेको हुन्छ, धेरै नेटवर्कहरु सर्चिङ गरिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईलाई तपाईको ब्याट्री ब्याकअप युज गरिरहेको हुन्छ। यदि तपाईको मोबाइलमा तपाईले युज नभएको टाइममा तपाईको मोबाइलको वाइफाईलाई अफ गर्नुभयो भने तपाईको ब्याट्री केही समयसम्म बढी टिक्ने गर्दछ। नम्बर 2 मा सबभन्दा तपाईले आफ्नो एप्लिकेसन म्यानेजरमा गएर हेर्न सक्नुहुन्छ। तपाईले सेटिङमा गएर अनि एप्समा गएर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईको मोबाइलमा इन्स्टल भएको सबै एप्सहरु तपाईलाई देखाउनेछ। यहाँ सबैको सबै एप्सहरु देखाउनेछ। तपाईलाई सबभन्दा बढी र्याम कुन एप्सले खाइरहेको छ तपाईले त्यस्तो एप्सहरुलाई तपाईलाई आवश्यक छैन भने त्यसलाई अनइन्स्टल गरिदिनुस् अथवा त्यसलाई डिसेबल गरेर राख्दिनुस्। यदि अनइन्स्टल गर्न मिल्दैन भने जुन चाहिँ सिस्टम एप तपाईले अनइन्स्टल गर्न सक्नुहुन्न। त्यसो गर्नाले तपाईको मोबाइलमा बढी र्याम फ्री हुने गर्दछ। जति धेरै र्याम तपाईको फ्री हुनेछ त्यति तपाईको मोबाइलको ब्याट्री ब्याकअप पनि बढ्नेछ। त्यसैगरी नम्बर 3 मा के रहेको छ भने तपाईले सकेसम्म आफ्नो फोनलाई चाहिँ पावर सेभिङ मोडमा चलाउने गर्नुस्। पावर सेभिङ मोडमा चलाउँदाखेरि के हुन्छ भने तपाईको मोबाइल जब पावर सेभिङ मोडमा तपाईले चलाउनु हुनेछ अथवा अल्ट्रा पावर सेभिङ मोड पनि हुन्छ कसैकोमा। मेरो फोनमा अहिले पावर सेभिङ मोड तपाईले देख्न सक्नुहुनेछ। पावर सेभिङ मोडमा चलाउने बेलामा तपाईले जब तपाईको फोन चाहिँ यसरी हाम्रो चाहिँ स्लिप मोडमा हुने गर्दछ। स्लिप मोडमा भएको बेलामा तपाईको फोनमा ब्याकग्राउन्डमा चलिरहेको एप्सहरुलाई चाहिँ अटोमेटिक स्टप गरिदिनेछ, जसको कारणले गर्दाखेरि तपाईको फोनको ब्याट्री ब्याकअप अटोमेटिकली बढ्ने गर्दछ। यो भयो तेस्रोमा तपाईले मोबाइलको आफ्नो फोनलाई पावर सेभिङ मोडमा चलाउनु भयो भने तपाईको फोनमा ब्याट्री ब्याकअप केही हदसम्म बढ्नेछ। अब चौथोमा चाहिँ म्याक्सिमम तपाईले अनलाइनमा गेम खेल्नुहुन्छ भने तपाईले मोबाइलमा भएको ठुलठुलो हेभी गेम जुनले इन्टरनेट प्लस तपाईको यहाँ मोबाइलको र्याम युज गर्छ त्यस्तो गेमलाई अनइन्स्टल गरिदिनुहोस्। त्यति गर्नुभयो भने तपाईको फोनमा चाहिँ एकदमै ब्याट्री ब्याकअप बढ्नेछ। यदि तपाईले मोबाइलमा हेभी ग्राफिक भएको गेम प्लस नेट युज हुने गेम खेल्नु भएन भने। र लास्टमा रहेको छ तपाईको आफ्नो फोनको र लास्टमा रहेको छ तपाईले आफ्नो फोनको क्याच मेमोरीलाई डिलिट गरेर पनि तपाईको आफ्नो फोनको तपाईले ब्याट्री ब्याकअपलाई बढाउन सक्नुहुनेछ। आफ्नो फोनको क्याच मेमोरीलाई डिलिट गर्नको लागि सबभन्दा पहिला सुरु सेटिङमा जानुस् अनि त्यसपछि एप्समा जानुस्। एप्समा गएपछि अब तपाईले कुन एप्लिकेसनले तपाईको बढी मेमोरी खाइरहेको छ, सपोज मेरोमा क्याश अफ क्ल्यान रहेको छ, क्याश अफ क्ल्यानलाई क्लिक गर्नुस्। त्यसपछि यहाँनिर स्टोरेजमा जानुस्। स्टोरेजमा गइसकेपछि यहाँनिर तपाईले क्याच क्लियर डाटा अथवा चेन्ज भनेर देख्न सक्नुहुन्छ। त्यसको माथि क्लियर क्याच भनेर पनि देख्न सक्नुहुन्छ। क्लियर क्याच गरिदिनु भयो भने तपाईको यसमा भएको तपाईको यहाँ हिस्ट्री फाइलहरु हुन्छ नि, जति पनि सेभ हिस्ट्री फाइलहरु सबै डिलिट हुनेछ। यसरी तपाईलाई जुन जुन एप्लिकेसनले बढी खाएको छ तपाईले डिलिट गर्न सक्नुहुनेछ। ल यति 5 वटा मैले अहिले आज सिकाएको टिप्स तपाईले अपनाउनु भयो भने तपाईले आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई केही हदसम्म इन्क्रिज गर्न सक्नुहुनेछ। साथसाथै तपाईको फोनको आयु पनि केही लामो समयसम्म चल्नेछ। थ्याङ्क यू साथीहरु। यदि भन्दै म आजको भिडियोमा बिदा माग्न चाहन्छु। दिस मच फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल। काम छैन 2 पैसा खायो डुल्यो दिनभरि मोटरसाइकलमा हुर्क्यो बेसकन ब्लाट्ट पल्टेन हेर त्यहाँ।